सहिर्दै तपाईँलाई सम्मान जनाउँदै, म घरद्वारा सम्मान जनाउँदै, परिवारमा गृह प्रवेश गरेको म आज नै घोषणा गर्न चाहन्छु। धन्यवाद। गइरहेको तपाईँहरूलाई थाहा छ, यो अति खुसीको कुरो हो। र यसै क्रममा केही दिन अघिको जनसभा 9 तारिकको दिन मात्र पार्टीमा हाम्रो निम्ति अत्यन्तै हामी खुसीको साथमा भन्नुपर्छ, बहुप्रतिष्ठित प्रतिभा एउटा भनौँ, महान एउटा, मैले जुनै सन्दर्भमा वर्णन गरे पनि उहाँबारे भन्दा कमी हुन्छ। र सोझै भन्नुपर्दाखेरि श्रीमती प्रतिमा कुमारी गुरुआमा, उहाँले पार्टी प्रतिभा कुमारी गुरुआमा उहाँले पार्टीलाई एकदम त्यो दिनै एउटा समर्थन जनाउने एउटा घोषणा गर्नुभएकोले गर्दाखेरि, समर्थन जनाउनु भएकोले गर्दाखेरि आज सो औपचारिकता निभाउँदै एउटा आधिकारिक हिसाबमा उहाँलाई स्वागत जनाउने क्रम रहेको हुँदाखेरि, विशेष गरी उहाँबाट भन्नुपर्छ, तपाईँहरूलाई थाहा छ उहाँ एक माने प्रतिष्ठित अब प्रणामी बालिका स्कुल जस्तो स्कुलका रिटायर्ड टिआइसी हुनुहुन्छ। उहाँबारे भन्नुपर्दाखेरि यसरी नै पोलिटिकली पार्टीगत भन्नुपर्दाखेरि उहाँ जनआन्दोलन पार्टीका ब्युरो सदस्य, साथसाथै नारी एकाइका एकदमै जिम्मेवार पूर्ण एउटा अवधारणा नारी एकाइका प्रमुख पनि हुनुहुन्थ्यो भने मलाई कता कता थाहा छ उहाँ अन्य कला अन्य विषयतिर पनि निपुण हुनुहुन्छ। र मैले भन्नुपर्दाखेरि उहाँलाई काहीँ न काहीँ मैले सिनेमा तिर पनि यस्तो विभिन्न जग्गातिर मैले देख्नु पाएको, त्यसले गर्दा अति नै खुसीको कुरा हो। उहाँलाई पार्टी पक्षबाट विशेष गरी आज हामी स्वागत जनाउन चाहन्छौँ र यो अभिभावक केन्द्र अध्यक्षज्यूलाई सुम्पन्दै विशेष गुरुआमालाई स्वागत जनाइदिने र साथसाथै जिल्ला समितिका अनुभव या आफ्नो समाजमा जुन अहिलेसम्म तपाईँले दिशानिर्देशन गर्नुभयो, र आज हामीले हाम्रो परिवारमा पनि तपाईँ जस्तो तेजस्वी व्यक्तित्व पायौँ जसको दिशामा हामी बग्न सकौँ, र तपाईँलाई गोर्खा जनमुक्ति मोर्चा अहिले खेमामा परिणत भएको छ, कोही अर्को खेमा कोही अर्को खेमा, अनि त्यो खेमामा म विनय खेमा परेछु। र विनय खेमामा चाहिँ परिवारमा चाहिँ तपाईँलाई हार्दिक हार्दिक स्वागत। यसै क्रममा तपाईँको अनुभवलाई हेर्दै साथसाथै तपाईँसम्मको अहिलेसम्मको जुन क्रियाशील तपाईँले जुन कामहरू कार्यहरू गर्नुभएको छ त्यसलाई समेट्दै मलाई महासचिव अनि जिल्ला समितिले एउटा अभिभार दिनुभएको थियो कि कुनै एउटा स्थानमा तपाईँलाई राखिदिनुपर्छ भन्ने, अनि मैले धेरै सोच राखेँ, धेरै यो विषयमा 9 तारिक पछाडि सोचेँ र तपाईँलाई हिजोको डेटमा मैले काटेर राखेँ किनभने हिजो तपाईँलाई दिनुपर्ने थियो, तर अब डेट चाहिँ हिजोको छ, तर भए पनि यो लागु चाहिँ तपाईँलाई हिजोदेखि नै भएको हो, तर आज मात्रै पत्र दिएको एक
त यो समग्र आजको सवाललाई म जनाउन चाहन्छु अनि तपाईँलाई पनि म जनाउन चाहन्छु. यो मेमो नम्बर छ 206 प्रेस भनेको आफ्नै म प्रेसिडेन्ट भएकोले गर्दाखेरि मेरो के उयो भयो अनि जिजिएमसिसी 2021 डेट 16 जनवरी 2021 यो अङ्ग्रेजीमा छ. श्रीमती प्रतिभा कुमाई कालिम्पोङ तपाईँलाई दुईवटा पदमा मैले लिएको छु. एउटा जिम्मेवारी पद छ, अगुम जिम्मेवारी पदै छ. एउटा पदमा त झन् तपाईँले हामीलाई बोलाउनु पनि पर्छ. त्यो जग्गामा पनि राखिदिएको छौँ, त्यो समूहमा राखिदिएको छौँ. तपाईँको सल्लाह पनि त हामीलाई आवश्यक छ. र म्याडम, इट इज अवर प्रिभिलेज टु ह्याभ अ डाइनामिक पर्सनालिटी श्री प्रतिभा कुमाई विथ अस. एज आई एम सो अनर्ड टु इन्डक्ट यु एज द चिफ एडभाइजर टु गोर्खा जनमुक्ति नारी मोर्चा सेन्ट्रल कमिटी. तपाईँलाई चिफ एडभाइजर सम्पूर्ण नारी मोर्चाको चिफ एडभाइजर हो, सेन्ट्रल कमिटीको. एन्ड द मेम्बर अफ स्ट्यान्डिङ कमिटी, अहिले हाम्रो 43 स्ट्यान्डिङ कमिटी छ. त्यो पोलिसी मेकिङ बडी हो यो, अनि ब्रैकेटमा त्यहाँ पोलिसी मेकिङ बडी पनि लेखेको छु. एन्ड द मेम्बर अफ स्ट्यान्डिङ कमिटी पोलिसी मेकिङ बडी गोर्खा जनमुक्ति मोर्चा सेन्ट्रल कमिटी. यो तपाईँ दुईवटा पदमा छ.